नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइन्समा स्वागत छ। आजको कार्यक्रम लिएर म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र सुवेदीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-55-41-904 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कोरोना महामारीकै बीच हिन्दू नेपालीहरूको महान पर्व बडा दशैं शुरू हुन लागेको छ। असहज अवस्थामा पनि आफ्नो सबैभन्दा ठूलो पर्व मनाउने तर्खरमा रहँदा महामारीको त्राससँगै बजारमा देखिएका विकृतिले आम उपभोक्ताले निकै शास्ति खेप्नु परेको छ। पछिल्लो समयमा बजारमा म्याद गुज्रिएका सामग्रीको बिक्री वितरण तथा मूल्य आकाशिएका समाचार दिनहुँ आउने गरेका छन्। महामारीले आक्रान्त भएका आम उपभोक्ता पैसा तिरेर पनि स्वस्थ खाद्यान्न खान नपाउने अवस्थामा रहेको विभिन्न बहानामा बजारमा देखिएका विकृति अन्त्यका लागि भइरहेको पहल तथा दशैं लक्षित रणनीतिका विषय पनि जोडेर आज हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र सुवेदीसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि महानिर्देशक सुवेदी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महानिर्देशकज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद हजुर। महामारीकै बीच चाडपर्वहरू पनि नजिकिएका छन्, के छ बजारको अवस्था तपाईँहरूको मूल्याङ्कनमा? अब यो बजारको भन्ने चिज कस्तो रहेछ भने अब धेरै लामो समयको अप्ठ्यारो पछाडि खोलिरहेको सन्दर्भमा पनि यो विकृति फेरि तुरन्त सुरु भइहाल्दो रहेछ। हामीले लागेको थियो यो लामो समय पछाडि यो न्याय सुकिएका सामानहरू फिर्ता गर्ने अथवा भनौँ न उत्पादकले वितरकले फिर्ता गर्ने कुरा चाहिँ केही समय त लाग्छ, उहाँहरूले गरिदिनुपर्छ भन्ने हामीले आग्रह पनि गरेका थियौँ। तर खोइ फेरि कस्तो भेटियो भने त्यही म्याच सकिएका सामान बिक्रीमै राखिरहने अथवा फेरि पुनः लेबलिङ गर्ने पनि भेटियो, यो चाहिँ दुःखको कुरा हो। अब हरेक बहानामा विशेष अवस्थामा आम उपभोक्ताहरू ठगिनु पर्ने बाध्यता हामीसँग रहेको छ, यसपटक पनि त्यही नियति दोहोरिएको भन्छन् नि, तपाईँहरूले त्यसमा अलिकति लगाम लगाउन चाहिँ किन सकिरहनु भएको छैन? हामी यस्तो छ, अब हामी कानुनी व्यवस्था गऱ्यौँ, संवैधानिक हक पनि आयो होइन, उपभोक्ताको हक भनेर त्यही अनुसार कानुन बनेर आयो, नियमावली कार्यविधि आचार संहिता यी सबै बन्ने क्रममा हामी चाहिँ अगाडि लगभग कानुनी व्यवस्था राम्रो भइसकेको छ। अब पालना चाहिँ गर्ने पक्ष हो, पालना कसले गर्ने भन्ने हुन्छ। अब व्यवसायहरू पहिलो त उनीहरू अनुशासित स्वच्छ बन्न चाहिँ त्यो चाहिँ इच्छा शक्ति राख्नु पऱ्यो। त्यसै गरी उपभोक्ताहरू पनि अलि सचेत भएर अगाडि बढ्नु पऱ्यो, उहाँहरूले पनि सोधिदिनु पऱ्यो कि किन यस्तो चिज बिक्रीमा राखिएको छ भनेर। अर्कोतिर हामी अब विभाग लगायतका नियामक निकायहरू पनि यस्तो विषयमा गम्भीर भएर एउटै मतका साथ चाहिँ बजारमा पुग्नुपर्छ, अनुगमन गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने हो। त्यही लाइनमा त्यही चाहिँ सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ। हामी एउटा निकायले एउटा शब्द लिएर जाने, एउटा कानुन समाउने अनि आफ्नो पाराले कारवाही गर्ने, अर्कोले छोड्ने, यो चाहिँ हुन दिनु हुँदैन भने सबै नियामक निकायका साथी अथवा उहाँका चाहिँ विभागीय प्रमुखहरूलाई पनि रिक्वेस्ट गरेको छु, हामी सँगै जाउँ, हाम्रो एउटै उद्देश्य हो भन्ने खालको छलफल पनि भइरहेको हुन्छ। अहिले बजारमा गइरहँदाखेरि स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारका पहिलेदेखि काम गरिरहेका निकायहरू सबैले चाहिँ यो विषयलाई महत्त्व दिनुपर्छ भनेकै कारणले यो काठमाडौँमा मात्रै होइन बाहिर पनि ठाउँ ठाउँमा चाहिँ यो म्याच सकिएका सामानहरू नियन्त्रणमा लिने, नष्ट गर्ने, कारवाही गर्ने काम चाहिँ सुरु भएको देखिएको छ। अब यो हरेक हिसाबमा मार चाहिँ उपभोक्ताहरूमा पर्ने गरेको छ होइन, यो त बारम्बार उपभोक्ताहरूबाट गुनासो पनि आउने गरेको छ। उपभोक्ताको हितमा तपाईँहरूले चालेका कदमहरू चाहिँ पर्याप्त मान्नुहुन्छ तपाईँ, अथवा यो राज्यका विभिन्न निकायहरूले चालेका कदमहरू चाहिँ अपर्याप्त भएर व्यवसायीहरू चाहिँ टाउको उठाउने अवस्थामा अथवा यो गलत प्रवृत्तिमा चाहिँ अगाडि बढ्ने अवस्था देखिएको हो? यहाँले यो जिज्ञासा राख्नु स्वाभाविकै लाग्छ मलाई, किनभने घटनाहरू किन घटिरहे, अनुगमन पनि भइरहेकै छ, राज्यले खर्च पनि गरिरहेको छ, किन चाहिँ यो सुधार भएन भन्ने यहाँले उठाउनु भएको भनेर मैले बुझ्छु। अब यो चाहिँ राज्यले गरेको सबै खालको तन तयारीका बिचमा कसैले च्यालेन्ज गर्छ भने त्यो चाहिँ फेरि राज्य विरुद्धको अपराध हो, यो वाणिज्य अपराध पनि त्यसरी लिइन्छ। त्यसैले म त के भन्छु भने सबै व्यवसाय त्यस्तो हुनुहुन्न होला, जो जो चाहिँ यो खालको वाणिज्य अपराधमा संलग्न भएको व्यापारीहरू हुनुहुन्छ, सीमित कसैलाई कसैको चाहिँ संरक्षणमा रहेर पनि चलेको हुन सक्नु होला, तर
जो जसले यस्तो खालको काम गर्नुहुन्छ उहाँलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, ताकि अरूले यस्तो काम गर्न पहल गर्न नसकोस्। कति व्यवसायहरू हिजो अस्तिको घटना हामी गरेको कारवाहीबाट खुसी पनि हुनुहुन्छ, किन यस्तो चाहिँ रहेछ है अधिक कडा कारवाही गर्नुपर्छ भन्ने धन्यवाद भनेपछि हामी कारवाहीमा चाहिँ कुनै पनि हालतमा पछाडि पर्नु हुँदैन। म त्यही हिसाबले विभागको तर्फबाट पनि उहाँहरूलाई थुनामा राख्ने, बढीभन्दा बढी धरोटी लिने, अनुसन्धान गरेर चाहिँ अब त्यसलाई फैसला गरेर थुन्ने हो कि के हो त्यसरी चाहिँ अगाडि बढ्ने गरी हामीहरू चाहिँ अनुसन्धान गरिरहेका छौँ। र ठाउँ ठाउँमा यो त काठमाडौँको एउटा चाहिँ कुनै ठाउँमा एउटा कर्नरको मात्र समस्या होइन, देशैभरिको समस्या भएको हुनाले तत्त स्थानीय तह, जिल्ला प्रशासन र हाम्रा अरू निकायहरू पनि यसमा चनाखो भएर नजिकबाट निगरानी गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब केही दिन अगाडिको घटनामै जोड्न चाहे, जस्तो खुलेआम रूपमा म्याद गुज्रिएका सामग्री रिप्याकेजिङ गरी बिक्री वितरण गर्दा पनि यस्तो कार्यमा संलग्नहरूले सहजै उन्मुक्ति पाएको घटनाले चाहिँ आम उपभोक्तालाई अन्याय भएन र महानिर्देशकज्यू? यसलाई यस्तो हो, उहाँहरू चाहिँ हाम्रै नियन्त्रणमै हुनुहुन्छ, सबैलाई थुन्नै पर्छ, जेलमै राख्नै पर्छ भन्ने पनि हुँदैन, विभिन्न माध्यमबाट उहाँहरूलाई नियन्त्रणमा लिने चलन हुन्छ, यो कानुनी चलन नै हो। एकजना त तीमध्येका व्यवस्थापक थुनामै पनि हुनुहुन्छ र एकजनालाई हामीले 1 करोड बराबरको धरौटी रियल छोडेका छौँ र 20 गते भोलि फेरि बोलाएका पनि छौँ। यो बयान अथवा पुस्तैहरू सङ्कलन गर्न धेरै दिन लाग्छ, त्यस पछाडि फेरि कोही जेलमै जाने अवस्था होला, कोही चाहिँ अब केही जरिमानामा छुट्ने अवस्था होला, कोही फसेको सौरना त अलि निकै कमजोर पनि होला होइन, उहाँहरूलाई सबक सिकाउने विभिन्न माध्यम हुन्छन्। तर अब धरौटी लिएर छोड्यो भन्दैमा उन्मुक्ति दियो भन्ने किसिमले लिइदिनु चाहिँ हुँदैन, बरु योसँग जोडिएका यिनीहरूभन्दा अझै ठुला पात्रहरू कहीँ छुटिरहेको भए उनीहरूलाई नियन्त्रणमा लिनेको लागि हामी प्रयत्न गर्नुपर्छ। मैले रिक्वेस्ट पनि गरिरहेको छु अपराध अनुसन्धान महाशाखामा र उहाँहरूले यसलाई खोजी कार्य अगाडि बढाएको पनि भन्नुभएको छ। त्यसैले यो नियन्त्रणमा लिने यिनी मात्रै अपराधी हुन् भन्ने पनि छैन, यिनीहरूलाई छोड्ने विषय पनि होइन, र अनुसन्धान अगाडि बढाउँछौँ र कडाभन्दा कडा कारवाही हाम्रो कानुनी दिए अनुसार कडाभन्दा कडा कारवाही गर्छौँ। कुनै अरू कानुन आकर्षित भयो, जस्तै कालोबजारी सम्बन्धी कानुन लगायतका अरू कानुन आकर्षित भयो भने पनि तत्त्व निकायमा हामी लेखेर पनि पठाउँछौँ। धेरैको गुनासो छ, जस्तो यस्ता विकृति जन्य कार्यमा चाहिँ संलग्नहरू चाहिँ यो कानुनको अपर्याप्तता र केही सामान्य सजायले गर्दा पनि उन्मुक्ति पाउने अवस्था हुन्छ, जसले गर्दा उनीहरूलाई भोलिका दिनहरूमा यो कार्य दोहोऱ्याइरहन बल पुग्छ भन्ने पनि गुनासो रहिआएको छ। यो त्यसको संशोधन र परिमार्जनका लागि चाहिँ सरकारवाला निकायहरू बीच कुनै छलफल अथवा त्यो समझदारी केही बन्ने अवस्था छ तत्काल? यहाँले यो विषय उठाइदिनु भयो होइन, उपभोक्ता संरक्षण ऐन बनेको 80-75 हो नयाँ यो संवैधानिक हक अनुसार, त्यसमा सबै कुरा पूर्ण छ म पनि भन्दिनँ, त्यसमा भएका कतिपय पक्ष राम्रा छन्, जस्तै अन द स्पट कारवाही गर्ने हाम्रो अधिकार छ, तथापि एकदमै जघन्य अपराध गरेको विषयलाई तत्काल उसलाई चाहिँ ठुलो कारवाही गर्ने, धेरै वर्षसम्म थुन्ने यी कुराहरू फेरि यो कानुनमा छैन। अनि कालोबजारी सम्बन्धी हाम्रो 32 सालमा आएको कानुन छ, त्यसले केही कडा कारवाही गर्छ, तर अब हाम्रो त्यो घटनाको सन्दर्भ उल्लेख गरेको अपराध र हाम्रो कानुनको सम्बन्ध के लाएर हेर्नुपर्ने हुनाले कुन दफा कुन कानुनको कुन दफा आकर्षित हुन्छ त्यो मात्रै लगाएर हामी जानुपर्ने हुन्छ, नभए पछि हामीले गरेको कारवाही उप पनि चलेन हुन्छ। त्यसरी मैले यहाँले उठाएको कुरालाई के भन्न चाहन्छु भने कतिपय सन्दर्भ समाजमा अथवा बजारमा घटेको सन्दर्भलाई पनि हेरेर कानुनमा संवैधानिकूल संशोधन पनि गर्नुपर्ने हुन्छ, कडा प्रावधान राख्नु पनि पर्ने हुन्छ, यहाँले उठाउनु भएको ठिकै हो। अब यो सरकारी निकायहरूको एउटा जुन जालो छ अथवा यो प्रभावकारी संयन्त्र नभएर पनि मुलुकका अधिकांश स्तरमा चाहिँ बजारमा विकृति देखिएको भन्ने गुनासोहरू पनि आइरहेको छ, यो प्रभावकारी संयन्त्र परिचालनमा चाहिँ राज्य किन चुक्दै गएको छ, के छ तपाईँभित्रबाट के देख्नुहुन्छ? मलाई लागेको चाहिँ हामी संहिताको अब प्रारम्भिक केही वर्ष भर्खर जाँदैछ, हामी सङ्घ प्रदेश स्थानीय तहको चाहिँ 3 तहको एउटा परिकल्पना गऱ्यौँ संवैधानिक रूपमा, यी सबै 3 तहलाई बजार व्यवस्थापनको कुनै न कुनै किसिमले अधिकार पनि दिएको रहेछ, संविधानमै उल्लेख गरिएको छ। तर अब अहिले के छ भने सबै तहले बजार व्यवस्थापनको कानुन बनाइसकेको अवस्था छैन, तसर्थ सङ्घीय तहमा भएको कानुनकै प्रावधानहरूलाई हामीले जस्तै विभागबाट गर्न सकिने अधिकार प्रत्यार्जनको प्रावधानलाई हामीले जिल्ला तहमा स्थानीय तहमा लैरहेका छौँ, 77 जिल्लामा हाम्रो त्यो अधिकार प्रत्यावेशित छ, त्यहाँ हाम्रो निरीक्षण अधिकृत हुनुहुन्छ। त्यसै गरी महानगरपालिका र प्रदेश तहको निर्देशनालयको 1 र महानगरको 1 साथीलाई पनि हामीले विभागको कानुन कार्यान्वयन गर्ने
विभागले चलाइरहेको कानुन कार्यान्वयन गर्नको लागि अधिकार प्रत्यायोजन गरेका छौँ र उहाँहरूलाई अनुशिक्षित पनि गरिरहेका छौँ। सन्दर्भ ठ्याक्कै मिलेको छ। आज मात्रै बागमती प्रदेशका 20 जना जति त्यस्ता अधिकृतहरूलाई हामीले अनुशिक्षित गरिरहेका छौँ। तपाईँहरूले आफ्नो क्षेत्रमा गर्नुपर्ने यसरी यो यो गर्नुपर्छ है भन्ने हिसाबले उहाँहरूलाई प्रशिक्षण दिँदैछौँ जुमको माध्यमबाट। यो प्रक्रिया चाहिँ अझै यो संवाद अझै घनीभूत भएर जानुपर्छ। जुनसुकै तहले पनि हाम्रो यो चाहिँ यो आपराधिक काम रहेछ यसलाई छुट दिनु हुँदैन भन्ने हिसाबले लिइदिनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध पनि हो। म थोरै तपाईँलाई अर्कोतर्फ मोड्छु। जस्तो दसैँ पनि आइरहेको छ, हिन्दू नेपालीहरूको महान पर्व, दसैँलाई लक्षित गरी विभिन्न स्थानमा खोल्ने सहुलियत पसलको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ, किनभने तपाईँ त दोहोरो जिम्मेवारीमा पनि हुनुहुन्छ? हजुर, सहुलियत पसल हामीले 15 गतेबाट सञ्चालनमा ल्याइ पनि सकेका छौँ। झन्डै 60 वटा ठाउँमा यो विभिन्न सरकारी कम्पनी, साल ट्रेडिङ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी, डिडिसी लगायतको एक खालको चाहिँ संयुक्त छलफलपछि नै यी सहुलियत पसलहरू सुरु भएका छन्। तर गत वर्ष जस्तो एकै ठाउँमा भिड लाग्ने गरी स्वित खालको हामीले चलाएनौँ, किन भन्दा अहिले कोभिडको सन्दर्भमा फरक ढङ्गले हेर्नुपर्ने देखियो। जहाँ जहाँ सम्भव हुन्छ हामीले होम डेलिभरी गर्ने विधिलाई जोडेका छौँ। मेरो खाद्य व्यवस्था तथा व्यापार कम्पनीकै कुरा गर्दाखेरि काठमाडौँ र सुर्खेतमा चाहिँ ग्राहकले अनलाइन अर्डर गर्न सक्नुहुन्छ, होम डेलिभरी फ्री अफ कस्ट हुन्छ। यसरी हामीले सेवालाई जोडेका पनि छौँ। यसमा केही निजी सेवा प्रदायकसँग पनि हामीले सहकार्य गरेका छौँ र साल ट्रेडिङको चाहिँ पनि भ्यानहरू लगेर टोल टोलमा यसरी बाँध्ने गरी उहाँहरूले व्यवस्था मिलाउनु भएको। अहिलेको सन्दर्भ सुहाउँदो के हो त विधि भन्ने कुराले पनि हामीले हेरेका छौँ र यहाँले उठाउनु भएको विषयमा हामीले सकेसम्म वस्तु विविधीकरण गरेर जाने, एउटा कम्पनीको आइटम अर्कोले पनि बेच्ने आफ्नो काउन्टरमा राखेर यो विधि अप्नाएका छौँ र भेडा च्याङ्ग्रा खसीपोका भेडा च्याङ्ग्राको चाहिँ पनि घर स्थापना केही दिन अगाडि काठमाडौँमा ल्याइ पुर्याएर बजारमा रिसेप्ट गर्ने, बिक्री वितरण गर्ने हामीले चाहिँ तयारी गरेका छौँ। अब तपाईँहरूले सञ्चालन गरेका यस्ता सहुलियत पसलहरू सीमित स्थानमा मात्र राख्दा बहुसङ्ख्यक उपभोक्ता त्यसको लाभबाट वञ्चित हुँदै आएका छन्, यो अलिक अव्यवहारिक भयो जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँहरूलाई आफैलाई? यस्तो छ है, अब सङ्घीय सरकारले विगतदेखि गरिरहेको चाहिँ कामलाई कुनै न कुनै किसिमले हामीले निरन्तरता दिने गरी यो सोचेका हौँ। हाम्रो हामीले गरेको यो काम पुरै पर्याप्त छ, सबै जिल्लामा पुग्यो, जिल्लाको पनि विकट ठाउँमा पुग्यो म भन्न सक्दिनँ। हिजो मात्रै पनि अछाम जिल्लाको सिडिओ साहबले हाम्रो त विकट ठाउँमा एक ठाउँमा चाहिएको थियो, अब जिल्ला स्तरमा केही म्यानेज गर्नु पर्ला भन्नुभएको थियो। हामीले हाम्रो संरचना अनुसार हाम्रा डिपो काउन्टर जहाँ छ त्यहीँनिर हाम्रो बिक्री केन्द्रलाई अलि सशक्त बनाएर छुट दिएर सहुलियत पसल चलाएका हौँ होइन। यो चाहिँ प्राप्त होइन, प्रदेश सरकार, स्थानीय सरकारले पनि उहाँहरूले पनि त्यो परिकल्पना सोच्नुपर्छ, किनकि उपभोक्ता त उहाँहरूको पनि हो नि होइन। त्यस कारणले यो विधिलाई चाहिँ अब विस्तार गरेर जानुपर्छ अनि अब समय सुहाउँदो पनि गराउनु पर्ने हुनाले प्रविधि मैत्री पनि भएर जान सक्यौँ भने उपभोक्ताहरू भनेको अहिले सबैको हात हातमा मोबाइल छ हेर्नुहोस् होइन, उहाँहरूले त्यो प्रयोग गर्ने विधि पनि जोडेर जानुपर्छ भन्ने मेरो विचार हो। अब यो अवस्थामा बजार नियन्त्रणका लागि चाहिँ विभागले कस्तो रणनीति लिएको छ, किनभने यो अलिकति जटिल अवस्था पनि छ, कोरोना महामारीको अवस्था पनि त्यस्तै छ, चाडबाड पनि नजिकिएका छन्, त्यसमा पनि विभिन्न दाउ छोपेर बस्नेहरू सलबलाएको अवस्था पनि हुन्छ, रणनीति के छ विभागको? हामीले बनाएको रणनीति चाहिँ अरू निकायसँग समन्वय गरेर एकीकृत हिसाबले अनुगमन गर्ने भन्ने नै हो र यो रणनीति अथवा यो चाहिँ काम खालि काठमाडौँ उपत्यकामा मात्रै सीमित हुँदैन, हाम्रा बाहिर रहेका 5 वटा कार्यालय पनि छन्, उहाँहरूले आफ्नो प्रदेशमा समन्वय गर्नुहुन्छ। जिल्ला प्रशासन कार्यालयमा भएका हाम्रा यो बजार निरीक्षण अधिकृत साथीहरूले जिल्ला तहमा समन्वय गर्नुहुन्छ र स्थानीय तहले रिक्वेस्ट गरेको बेलामा जिल्ला प्रशासनको साथीहरू चाहिँ खटिएर यो खालको चाहिँ गैर कानुनी अथवा गैर व्यवसायिक काम हुन नदिने गरी अगाडि बढ्नुहुन्छ, यो एउटा कुरा भयो। दोस्रो कुरा, हामीले काठमाडौँमै पनि अलिकति थप जनशक्ति व्यवस्था गरेर टोली टोली बनाएर विभिन्न चिजहरू हेर्ने गरी, जस्तै कसैले लत्ता कपडा हेर्छ, कसैले खाद्यान्न हेर्छ, कसैले चाहिँ निर्माण सामग्री हेर्छ, कसैले सबै टोलीले फेरि यो हेल्थ प्रोटोकल पनि हेर्नुहुन्छ, यो हेल्थ प्रोटोकल पालना भएको छ कि छैन, भनिएको के छ, गरिएको के छ, मूल्य थप गरेर के छ, यी सबै कुरा हामीले हेरिरहेका छौँ। अहिले हामीलाई चाहिँ प्रभाव के परेको छ भने, जस्तै अब पिसिआर परीक्षणको शुल्क बढी लियो भनेर पनि हामीलाई हेर्नुपर्ने छ है, यो विषय पनि हेर्नुपर्ने छ। कहीँ चाहिँ इन्टरनेटको शुल्क बढी लियो भन्ने सेवाका कुराहरू पनि जोडिएका छन्, हस्पिटलमा बढी चाहिँ लियो भन्ने कुरा पनि आएको छ, अर्कोतिर अब खाद्यान्न लगायत पहिलेदेखि हेर्दै गरेका चिजहरू त छँदैछ। त्यसरी कामको भोल्युम चाहिँ बढेको छ, यसलाई हामी चाहिँ थप जनशक्ति व्यवस्थापन गरेर
र अब अहिले हामीले सुनिरहेका छौँ काठमाडौँ महानगर ललितपुर महानगरले पनि अनुगमनको टोली बनाइरहनु भएको छ, यो खुसीको कुरा हो। उहाँहरूलाई पनि अलिकति सहजीकरण गरेर हाम्रो अनुगमनको शैलीमा अलिकति चेन्ज ल्याएका छौँ। र कहीँ यस्तै घटना अस्ति म्याद गुज्रेको चिजहरू जस्तै अरू मिसन यो अनुगमन मिसनहरू पनि हामी जान्छौँ, त्यो इस्यु भएर चाहिँ अब मिसन टाइपको चाहिँ अनुगमन पनि हामी गर्छौँ। र विभागमा भएको जनशक्ति र यहाँको क्षमता अनुसार हामी रात दिन नबनेर खटिन्छौँ। निषेधाज्ञा र लकडाउनमा पनि हामी कहिल्यै रोकिएका छैनौँ। यो बजार नसुध्रिन्छ सरकारी निकायहरूको यिनीहरूको औचित्य अझै बढी हुन्छ भन्ने मलाई लाग्छ। महानिर्देशकज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, श्रोताका जिज्ञासामा थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै रहिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइन सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र सुवेदीसँग कुराकानी गरिरहेका छौँ। महानिर्देशक ज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, 9 मिनट समय छ। सामाजिक सञ्जाल फेसबुक मार्फत पनि, त्यसै गरी टेलिफोन मार्फत पनि हामीलाई श्रोताहरूले जिज्ञासा राख्नु भएको छ। संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। श्री विशु भण्डारीले सामाजिक सञ्जाल फेसबुकमा सोध्नु भएको छ, मिडियालाई सरकारी कर्मचारीले जति नै गरेका छौँ भने पनि बजारमा त्यसको प्रभाव देखिएको छैन, विभागले किन स्थानीय तहलाई नियमन तथा अनुगमन समिति बनाएर काम गर्नुहोस् भन्न सक्दैन? हामीले अहिले भन्न खोजेकै त्यही नै छ। जस्तै अब स्थानीय तहहरूलाई नमुना कानुन बनाएर सरकारले पठाएको पनि 2 वर्ष बितिसक्यो। म आफै भरतपुर महानगरमा हुँदाखेरि त्यो कानुन निर्देशिका बनाएर कार्यान्वयन सुरु पनि गरेको थिएँ। अब सबै स्थानीय तहहरूले चाहिँ त्यो निर्देशिका बनाएर बजार व्यवस्थापन टोली बनाएर खटाउनुपर्छ। त्यसमा अब उहाँहरूले के सोच्नु भएन भने सङ्घीय तहले हामीलाई निर्देशित गर्यो भनेर सोच्नु भएन, उहाँहरूको अधिकार प्रयोग पनि गर्नु पर्यो भन्ने मेरो अनुरोध हो। मेघराज पौडेलले सप्तरीबाट सोध्नु भएको छ, नेपालमा जहिले पनि ओखतीदेखि आम उपभोग्य वस्तुमा उपभोक्ताहरू ठगिएका ठगिए छन्, अनुगमन गर्ने निकायहरू मिठो आश्वासन मात्र प्रभावित गर्छन् तर ठोस कार्यान्वयन हुन सकेको देखिँदैन, के देशमा कानुन बनाएर मात्र देशवासीलाई राहत पुग्छ र भनेर सोध्नु भएको छ। कानुन मात्र पर्याप्त होइन, उहाँले भनेको एकदम ठिक कुरा गर्नुभयो। त्यसमा के हुन्छ भने को को संलग्न हुनुहुन्छ त, व्यवसायदेखि लिएर हामी आफै उपभोक्ता पनि त्यसमा कतिको जागरूक भयौँ। हामी नेपालीको बानी कस्तो छ भने अलिकति एक्सेप्ट गरिहाल्ने, ठिकै छ चलिहाल्छ भन्ने खालको हाम्रो सोच भइदियो। त्यसमा सुधार आवश्यक छ। हामी भित्रै पनि एउटा वाइट कल्चर आउनु पर्यो कि, त्यो खालको विषयको लागि हामी त सरकारी निकायको तर्फबाट लागौँला, हाम्रो नीति कार्यान्वयनले केही सम्बोधन गर्ला, तर व्यावसायिक छात्र सङ्गठनहरू अब मिडिया कर्मी साथीहरू लगायत उपभोक्ता आफै पनि सचेत हुनु पर्यो, नागरिक संस्थाका संस्थाहरू पनि यसमा लाग्नु पर्यो, उहाँहरू पनि यसलाई उद्देश्यमा राखिदिनु पर्यो भन्ने मेरो चाहिँ अनुरोध गराएको। स्वयम्बुबाट सुदर्शन रेग्मीले सोध्नु भएको छ, अनुगमन गर्छौँ भन्नुहुन्छ तर बजारको हालत अहिले पनि उस्तै छ, व्यापारीले नटेरेका हुन् कि अनुगमन प्रभावकारी हुन नसकेको हो भनेर सोध्नु भएको छ। यसमा दोहोरै छ, अब कुनै ठाउँमा सुधारै भएन भने पनि धेरै निराशावादी भइगेला है। विगतमा त्यो लकडाउनको बेलामा चाहिँ सर्जिकल आइटममा सेनिटाइजरहरूमा यति धेरै मूल्य सुरुमा लिएको थियो, पछि अनुगमन पछि हामी हरेक पसलमा नै पुग्यौँ है, हाम्रो टोली पुग्यो र सुधार पनि भएको। कतिपय ठाउँमा कारवाही गरेपछि चेन्ज आएको कुराहरू पनि छन्, तर यसलाई निरन्तर रूपमा लिइदिनु पर्यो र निगरानी गर्नु पर्यो भन्ने विषय उहाँले उठाउनु भएको भए म स्वीकार गर्छु। हामी निगरानी पनि गर्छौँ र सबै निकायहरूको समन्वय पनि बढाउँछौँ। रतुवा मैन म 9 मोरङबाट चुनामणि भट्टराईले सोध्नु भएको छ, अरू बेला मौन बस्नुहुन्छ तपाईँहरू प्राय, तर चाडबाडका बेला अलिकति सलबलामा जस्तो पनि गर्नुहुन्छ, यो खालको अनुगमनलाई सर्वसाधारणले चाहिँ कसरी बुझ्ने? यो आरोप हामीलाई धेरै लाग्ने गरेको छ। म के भन्न चाहन्छु भने म अस्ति मङ्सिर 1 बाट आएदेखि अनुगमन कहिले रोकिएको छैन, अब यो धेरै प्रभावकारी भएन होला, अब हामी सुधार गर्नुपर्ने होला, तर के चाहिँ नभनिदिनु भने अरू बेला अनुगमन भएको थिएन, अहिले चाहिँ सुरु भयो चाहिँ नभनिदिनु होला। हामी योभन्दा बढी स्केलमा त लकडाउनकै बेलामा गरेका छौँ अझै, बरु अहिले चाडबाड बिस्तारै अब चलपट बढ्दैछ, अनि बल्ल कर्मश हाम्रो चाहिँ अनुगमन टोलीको सङ्ख्या त्यो चाहिँ बढाउँछौँ, त्यसैले चाडहरूको अगाडि बढाउनुको कारण पनि छ, बढी कारोबार हुन्छ, उपभोक्ता ठगिने सम्भावना बढी हुन्छ, सामग्री धेरै आउँछ बजारमा, कारण चाहिँ त्यो, त्यसैले हेरिदिनु होला भन्ने मेरो अनुरोध हो।
आयुष लिम्बुले मलेसियाबाट सोध्नु भएको छ। बजार अनुगमन गर्नुहुन्छ तर साना तथा मझौला पसलहरू मात्रै कारबाहीमा परेको सुनिन्छ। ठूला पसले अथवा ठूला व्यवसायीहरू चाहिँ सधैँ राजनैतिक संरक्षणमा उम्कने अवस्था देखिएको छ। यसको अन्त्यका लागि चाहिँ तपाईँहरूभित्र पनि सुधार आवश्यक छ कि छैन? हो, हामीले चाहिँ हाम्रो गल्ती कमजोरी छ भने सुधार्न पर्छ। तर यहाँ लिम्बुजीले भने जस्तै हामी सानालाई मात्रै अनुगमन गर्ने, ठुलालाई छोड्ने भन्ने विषय त जगदम्बा सिमेन्ट रड हाटबटेनी यिनीहरूलाई कारवाही गरेकोबाट देखिएन र इटहरीबाट सोध्नु भएको छ। बालकुमार विरहीले नागरिक स्तरमा गठन भएका उपभोक्ता समितिहरूका कामप्रति चाहिँ तपाईँहरू जानकार हुनुहुन्छ कि हुनुहुन्न? मौसमी अनुगमनलाई निस्तेज पार्दै यसलाई एउटा दिगो संयन्त्र बनाई काम गर्न चाहिँ के कुराले छेकेको छ भनेर उहाँको जिज्ञासा। यहाँले लोकल स्तरको उपभोक्ता समितिको विषय उठाउनु भएको छ है, यो चाहिँ स्थानीय तहभित्रकै कार्यक्षेत्रको कुरा आयो। यदि उपभोक्ता समितिले सार्वजनिक काम गर्दाखेरि घोटाला गरेको छ, भ्रष्टाचार गरेको छ भने त्यहाँ अरू अनुगमनकारी निकायहरू छन्, अख्तियार आफैले पनि त्यसलाई हस्तक्षेप गर्ने गरेको छ, अख्तियारका काठमाडौँ बाहिर पनि कार्यालयहरू छन्, त्यसमा धेरै उजुरीहरू पर्ने गरेको मैले सुनेको छु। तर हामी चाहिँ त्यो उपभोक्ता समितिको काम हाम्रो कार्यक्षेत्रमा नपर्ने व्यवहार अनुरोध गर्छ। डोलराज पराजुलीले सोध्नु भएको छ, रूपन्देही मणिग्रामबाट, ठुला व्यवसायीलाई अनुगमन हुनुभन्दा पहिले नै सूचना पुर्याएर तपाईँहरू अनुगमनमा जानुहुन्छ भन्ने कुराहरू पनि यो बिचमा सुनिएको छन्। यो त अलिकति ढाकछोप गर्ने मेलो मात्र भएन र महानिर्देशकज्यू? आचार संहिता तयार गर्दै त्यसको प्रयोग गर्दै अगाडि बढेका छौँ। त्यसमा अन्तिम निर्णय हुन मात्रै बाँकी छ। हामीले विभागबाट खटिने अनुगमनकर्ताको आचार संहिता तयार गरेका छौँ पहिलो पटक। त्यो आचार संहिताले के भन्छ भने त्यो अनुगमन टोलीको प्रमुख होइन, त्यो अनुगमन टोलीको प्रमुखले चाहिँ जहाँ जसरी जान भन्ने हो त्यहीँ चाहिँ अरू टोलीका सदस्यहरू जान्छन्। पहिला सूचित गर्ने, कसैलाई चाहिँ सम्पर्क गर्ने भन्ने विषय गैर कानुनी हुन्छ। त्यस्तो खालको फेला पर्ने बित्तिकै उहाँहरूलाई कारवाही हुन्छ, विभागीय कारवाही। त्यस कारणले यो विषय चाहने चुने होइन, हामी त्यसरी चाहिँ कसैलाई खबर गर्दै हल्ला गर्दै हिँड्ने होइन। हामी अनुसन्धान गर्ने लाइनमा आचार संहिता पालना गरेर पनि जान्छौँ। हाम्रा विभागकै साथीहरूमा पनि त्यस्तो कमजोरी व्यक्ति हो भने हामी कारवाही गर्छौँ। दीनदयाल गौतमले विराटनगरबाट सोध्नु भएको छ, अधिकांश मसला मिलहरूमा असाध्यै अखाद्य वस्तुहरू मिसाइएको हुन्छ, तेलमा पनि उस्तै छ, कडा कारवाही गर्छौँ त भन्नुहुन्छ, कडा कारवाहीको परिभाषा चाहिँ के हो भनेर सोध्नु भएको छ। यसमा यहाँको पनि सहयोग चाहिन्छ। अधिकांश मसला मिल भन्नु अनि कुनै ए भन्ने मसला मिलको चाहिँ तपाईँले त्यो मिसावट गरेको स्याम्पल सहित हामीलाई सहयोग गरौँ न। त्यही विराटनगरमा नि हाम्रो कार्यालय छ, जिल्ला प्रशासनले यहाँले नमुना पठाउन सक्नुहुन्छ। हामीले पुष्टि नगरेछन् कारवाही गरेर कारवाही त गर्ने विषय हुँदैन, यसमा यहाँहरूको पनि सहयोग आवश्यक छ भन्ने मेरो भनाइ। छवि रमन अधिकारीले सोध्नु भएको छ, सामाजिक सञ्जाल मार्फत सिनामङ्गलबाट, प्याजको भाव 120 रुपियाँमा बेचे भनेर व्यापारीका प्याज जफत गरियो तर बजारमा भाव आज पनि उस्तै छ, अनुगमन चाहिँ कता हरायो? खसीको मासु 1500 बेच्ने कारबाहीमा परेको सुनिन्थ्यो तर अहिले पनि मासुको भाव उस्तै छ, ठाउँ ठाउँमा अनुगमन चाहिँ खोइ तपाईँहरूको भनेर सोध्नु भएको छ उहाँले। उहाँले प्याज र मासुको कुरालाई जोडेर भनिदिनु भयो, उहाँलाई धन्यवाद छ। हामीले प्याजको हकमा त आपूर्ति प्रणाली नै हाम्रो चाहिँ विदेशबाट आउन रोकिएको कारणले पुरानो स्टक पुरानो सप्लाईबाट चाहिँ उहाँहरूले केही मूल्य बढाएर लिइरहनु भएको छ भन्ने सुनिएको छ। कतिपयलाई हामीले कारवाही पनि गऱ्यौँ, जहाँ भेटिन्छ त्यो खरिद बिल र बिक्री बिलको तुलना गरेर हामीले चाहिँ कारवाही गर्नुपर्ने हुन्छ। उहाँहरूको खरिद बिल नै महँगो भयो भने त्यो सिनामङ्गल अथवा कहीँको व्यापारीले हामीले कारवाही गर्न सक्दैनौँ है। विदेशबाट आएको विषयमा यो कालीमाटी तरकारी व्यवस्था समितिबाटै मूल्य निर्धारण गर्दा बेचेको विषय आइरहेको छ। मैले चाहिँ यो आपूर्ति प्रणालीमा सुधार गर्दै जाने र अनि व्यापारीलाई चाहिँ त्यो धेरै डिफ्रेन्स दियो भने कारवाही गर्ने कुरा चाहिँ अगाडि सधैँ बढ्छ। प्याजमा मात्रै होइन, मासुमा मात्रै होइन, अन्यत्र पनि कालाबजारी हुन हामी दिँदैनौँ। दसैँको बेलामा पनि यो मासुको मूल्य अधिक धेरै लिएर चाहिँ बेच्नेहरूलाई हामीले चाहिँ निगरानी गर्छौँ र कारवाही गर्छौँ। यसमा पशु सेवा विभागको पनि हामीसँग संलग्नता हुनेछ। यहाँ ढुक्क रहनु होला, मासुको मूल्य धेरै बढाउन चाहिँ हामी दिँदैनौँ। युवराज मिश्रले युईबाट, त्यसै गरी गोठाटारबाट मुकुन्द प्रसाद अधिकारीले एउटै आशयको प्रश्न सोध्नु भएको छ, व्यापारी र नेताको सम्बन्ध विशेष देखिन्छ, त्यही भएर गल्ती गर्नेहरूलाई विभागले नदेखेको अवस्था हो। अब यहाँहरूले व्यापारी नेता व्यापारी विभाग सबैको सम्बन्ध हेर्नु होला, केही छैन, निगरानी गरेकोलाई राम्रै भन्छु। तर हामी विभागमा चाहिँ व्यापारीले कसैलाई भन्न लगाएर फोन गरेकै भरमा हामीले चाहिँ आफ्नो कारवाही रोक्दैनौँ, गर्नुपर्ने सजाय हामी गर्दै छोड्छौँ।
अन्तिममा बलबहादुर भट्टराईले झापाबाट सोध्नु भएको छ, म्याद गुज्रेका सामानहरू फेरि लेबलिङ गरेर बेचेको देखियो, रोएको भनेर तपाईँहरूले छोडेको विषय पनि सञ्चार माध्यमहरूमा आएका छन्, यो त अलिकति लज्जास्पद भएन र महानिर्देशकज्यू? हामीले यस्तो नियन्त्रणमा उहाँहरूलाई उही थुनामा राखेरै कारवाही गर्नुपर्ने भन्ने मात्रै पनि हुँदैन, उहाँ हाम्रै नियन्त्रणमा हुनुहुन्छ। 1 करोड जरुरी राखेर चाहिँ हामीले छोडेका छौँ र 20 गते फेरि बोलाएका छौँ, तपाईँ ढुक्क हुनु होला, हामी त्यसरी छोड्दै अपराधीलाई चाहिँ उन्मुक्ति चाहिँ दिँदैनौँ। अन्तिममा मैले तपाईँलाई आफ्नो प्रश्न राखेँ, जस्तो जहाँ म चाहिँ ठगिएँ भनेर उपभोक्ताले महसुस गर्छ त्यो अवस्थामा राज्यको संयन्त्रलाई कसरी प्रयोग गर्ने अथवा कसरी सम्झने उपभोक्ता? धेरै राम्रो जिज्ञासा राख्नुभयो। अब जहाँसुकै भए पनि ताप्लेजुङ वर्षुवा दार्चुला उहाँहरूको अधिकार छ है, उहाँहरूले कसलाई खबर गर्ने, नजिकको प्रहरी, नजिकको वडा, त्यहाँको स्थानीय तह पालिका अथवा जिल्ला प्रशासन, अनि हाम्रा केही भएका वाणिज्य कार्यालयहरू जहाँ सुकै उहाँहरूले चाहिँ भन्न सक्नुहुन्छ। अब सिधै 1137 फोन पनि गर्न सक्नुहुन्छ, जुन फोन विभागमा उठ्छ र हाम्रा सूचना अधिकारीले हातमै बोक्नुहुन्छ। अवस्था महानिर्देशक ज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र सुवेदीसँग कुराकानी गर्यौं। फरक प्रसंगमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सँगै प्राविधिक मित्रहरू लक्ष्मी प्रसाद पोखरेल र कृष्ण भण्डारी सँगै म प्रकाश पाठक पनि बिदा हुन्छौ। नमस्कार।